सारङ्गी नेपाली मौलिक बाजा हो, तर यो बाजा बिस्तारै नेपाली सङ्गीतको मूलधारबाट लोप हुँदै गएको छ। त्यसैले सारङ्गीको जगेर्ना गर्न मात्रै होइन, कलाका पारखीहरूले त्यही सारङ्गीभित्र देश देखाउने प्रयत्न गरेका छन्। हेर्दा रोधीघर जस्तो सजिएको मञ्च, जातीय विविधता झल्किने पहिरन, धेरै सारङ्गी धुनको गुम्फन। राष्ट्रिय नाचघर र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले सारङ्गीमा देश खोज्दै गर्दा सबै मन्त्रमुग्ध देखिए। सारङ्गीको धुनमा सिङ्गो नेपाल झल्किँदा मौलिक बाजा मुर्चुङ्गा, टुङ्गना र मादलले पनि साथ दिए। कोरसको सुमधुर आवाजले उस्तै जीवन्त बनाएको थियो। लिम्बुले नाच्ने धान नाचको पालाङ भाका, मिथिलाको मैथिली, उपत्यकाको नेवारी धुन, काठको असारे भाका अनि पश्चिमका गौडा, यी विविध भाकामा गुन्जिएको सारङ्गी धुनले देशको इन्द्रेणी मुहार चित्र कोरेको आवाज हुन्थ्यो। आजको जमाना र प्रविधिले नहुने केही छैन, तर उहिलेको पालामा सूचना, सङ्गीत र मनोरञ्जनको माध्यम गन्धर्वहरूले भिरेर हिँड्ने यही सारङ्गी थियो। त्यसैले सारङ्गीको अस्तित्व जोगाउनकै लागि पनि यस्तो प्रयास गरिएको आयोजकको भनाइ छ। लोपोन्मुख धुनहरूलाई एक नम्बर प्रदेशदेखि सात नम्बर प्रदेशसम्मको धुनहरूलाई र त्यसमा विभिन्न सारङ्गीको विभिन्न धुनहरू त्यसमा प्रस्तुत गरेर हार्मोनाइज गरेर यसमा शब्दहरू छैनन्, मानिसको स्वर भए पनि त्यो हमिङमा मात्रै छ, त्यसरी यसलाई संरक्षण सम्वर्धन विकासको निम्ति केही गर्न सकिन्छ कि भनेर हामीले सुरुवात गरेको। सारङ्गी बाजा मात्रै होइन, नेपाली संस्कृतिको बिम्ब पनि हो। त्यसैले नयाँ पुस्ता र आधुनिक सङ्गीतमा मौलिक बाजागाजालाई स्थापित गर्न सारङ्गीले देश खोजेर मात्र पुग्दैन, देशले पनि सारङ्गी बुझ्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला।